ल ठिकै छ। मिरर इमेज, दर्पण प्रतिबिम्ब होइन, मिरर इमेज भनेको चाहिँ प्रतिबिम्ब या ऐना भन्छ कि ऐना भन्छ तपाईँहरू, ऐनामा देखिने आकृति, यसमा चाहिँ हामी तीनटा कुराको इमेज पढ्छौँ मिरर इमेजमा चाहिँ। फर्स्टमा पढ्छौँ लेटरहरूको पढ्छौँ सुरुमा, मिरर इमेज अफ लेटर एन्ड नम्बर, मिरर इमेज अफ लेटर एन्ड नम्बर, सेकेन्डमा पढ्छौँ मिरर इमेज अफ फिगर, सिम्बल र साइनको पढ्छौँ, फिगर, सिम्बल, साइनको पढ्छौँ। अर्को चाहिँ मिरर इमेज अफ क्लक, घडीमा मिरर इमेज अफ क्लक। ल यो तीनटा कुराहरू चाहिँ हामीले मिरर इमेजमा पढ्छौँ है। अलिकति इम्पोर्टेन्ट भनेको चाहिँ यो मिरर इमेज अफ फिगर, सिम्बल र साइन चाहिँ धेरै सोध्छ, अलिकति सोधेको पनि छ। अनि मिरर इमेज अफ लेटर पनि इम्पोर्टेन्ट छ। यो दुईटा कुरा चाहिँ धेरै इम्पोर्टेन्ट छ यसबाट। यो मिरर इमेज अफ क्लक त खासै सोधेको छैन, यो अर्को छुट्टै च्याप्टरमा पनि छ जस्तो लागिरहेको छ, अफिसरकी कुनमा चाहिँ। ल यति नै हो सुरु भएको, माथि छैन। ल यति भएपछि सबैले हामी सुरुमा क्यापिटल लेटरको पनि लेख्छौँ, एबिसिडीको क्यापिटल लेख्छ नि, मिरर इमेज अफ क्यापिटल लेटर, मिरर इमेज अफ क्यापिटल लेटर, माथितिर भन्नुभएको यति नै छ, माथि छैन धेरै। भिडियो देखिएन, स्क्रिन सेयर भएको छ त, मेरोमा देखिरहेको छ, मेरो मोबाइलमा त। तपाईँको नेट स्लो भएर होला है भूमिकाजी, देखिरहेको छ। एकचोटि लेफ्ट गरेर फेरि जोइन गर्नु न, नेट स्लो भएर होला तपाईँको। कुनमा चाहिँ थियो यो, अब ऐनामा हाम्रो इमेजहरू कस्तो देखिन्छ ख्याल गर्नु भएको छ? ऐनामा हेर्दाखेरि ऐनामा कस्तो देखिन्छ त आकृति? तपाईँले यसो ऐना हेर्दा ख्याल गर्नु भएको छ इमेज कस्तो देखिन्छ? तपाईँले जस्तै मेकअप गर्नेहरूले लेफ्ट टु राइट अर राइट टु लेफ्ट देखिन्छ है। मेकअप गर्नेहरूलाई धेरै ख्याल होला, जहिले पनि मेकअप गर्दाखेरि यसो दायाँ गालातिर मेकअप गर्नुभयो भने या बायाँतिर गर्नुभयो भने, दायाँतिर गाला गर्दा के हुन्छ त, ऐनामा पनि दायाँतिर देखिन्छ नि, तर के हुन्छ डिरेक्सन मात्रै चेन्ज हुन्छ नि। ठ्याक्कै तपाईँको र मिररको के हुन्छ, डिरेक्सन मात्रै उल्टो एक अर्कोतिर मात्रै हुन्छ नि। तर त्यो भने के हो त, राइट टु लेफ्ट हुन्छ क्या मिररमा चाहिँ, राइट टु लेफ्ट अर
लेफ्ट टु राइट हुन्छ। राइटतिर फर्केको छ भने लेफ्टतिर फर्किन्छ, लेफ्टतिर फर्केको छ भने राइटतिर फर्किन्छ। त्यो कुरा चाहिँ ख्याल गर्नु ल। र सबैले मिरर इमेज अफ एबिसिडी क्यापिटल लेटर के अरे क्यापिटल लेटरको लेखौँ। सबैले एबिसिडी जेडसम्म लेख्नु त, बिचमा दुईटा लाइन ग्याप छोडेर। ग्याप छोड्नु होला है बिचमा दुईटा लाइन, यसको मिरर इमेज लेख्नुपर्छ। सबै सक्नुभयो एबिसिडी लेखेर? ल हेर्नु त, हामीले के भन्यौँ, लेफ्ट टु राइट फर्किन्छ अर राइट टु लेफ्ट फर्किन्छ भनेको छौँ नि मिररमा चाहिँ। ल हेर्नु त, अब ए को के होला त, हेर्नु त, ए कुनैतिर कुनै साइडपट्टि फर्केको छ त ए को मिरर इमेज के होला त? लेफ्ट साइडतिर फर्काउँदा नि या राइट साइडतिर फर्किँदा नि के हुन्छ त? एउटा ए को के हुन्छ, ए नै हुन्छ कि हुँदैन? हेर्नु त, यो ए कन्सटेन्ट हो, ए को यस्तै हो। बी हेर्नु त, राइट साइडतिर फर्केको छ भने के होला, यो कतातिर फर्केला त? यतातिर यसो मिरर राख्दाखेरि यो भाग यतातिर आउला अगाडि, यसरी यसरी भन्नु मतलब यस्तो होला बी। अब सी हेर्नु त, राइट साइडतिर फर्केको छ, अब कतातिर फर्केला त? यसरी लेफ्ट साइडतिर फर्केला। डी हेर्नु त, लेफ्ट साइडतिर फर्केको छ नि, यो लेफ्ट साइडतिर फर्केको छ, यसरी डी यस्तो होला, राइट साइडतिर फर्केला। ई हेर्नु त, हाम्रो कतातिर फर्केको छ त? यो ई राइट साइडतिर ओपन छ नि, हेर्नु त, राइट साइडतिर यो खुल्ला भाग छ नि, यो तीनवटा राइट साइडतिर फर्केको छ। अब तीनवटा यसरी के होला त? लेफ्ट साइडतिर फर्केला। यसै गरी एफ पनि के होला त? राइट साइडतिर दुईटा ओपन यो छ नि, दुईटा भाग, यो लेफ्ट साइडतिर आउला यसरी। अब जी हेर्नु त, जी पनि यस्तो हुन्छ, यो राइट साइडतिर फर्केको थियो, यो यति ग्याप हेर्नु त, यो भाग अहिले के त आयो? लेफ्ट साइडतिर आयो नि, जी। एच हेर्नु त, जस्ताको तस्तै हो, एच पल्टाउँदा नि फर्काउँदा नि के हुन्छ त? सेम बन्छ नि एच चाहिँ। आई पनि के होला त? सेमै हो, जस्ताको तस्तै। र जे हेर्नु त, जे भनेको कतातिर छ? यो भाग यस्तो हो नि त, यसो लेफ्ट साइडतिर छ नि, यो आएको तलको यो बटममा हेर्नु त, लेफ्ट साइडतिर फर्केको छ भने यो कसरी छ? राइट साइडतिर फर्केला होइन। अब केमा हेर्नु त, केमा यो राइट साइडतिर ओपन छ, यो दुईटा यो यसरी लेफ्ट साइडतिर जाला। एल हेर्नु त, राइटतिर थियो, लेफ्टतिर फर्क्यो, एम जस्ताको तस्तै नै हुने भयो। एन हेर्नु त, यो भाग अगाडि आउने भयो कि यसरी, एन ल ऊ जस्ताको तस्तै। पी यतातिर फर्केको छ, अब यसरी राइट साइडतिर लेफ्ट साइडतिर फर्केला। क्यू पनि हेर्दै यसरी, आर एच टी जस्ताको तस्तै, यु पनि जस्ताको तस्तै, भी पनि जस्ताको तस्तै, डब्लु पनि के होला? जस्ताको तस्तै होइन, एक्स पनि जस्ताको तस्तै, यसमा वाइ पनि जस्ताको तस्तै होला। ल क्वेसन प्र्याक्टिस हुन्छ। ल यतिसम्म सक्नुभयो सबैले लेखेर? राइट साइडतिर ओपन छ भने लेफ्ट साइडतिर जाने भयो, लेफ्ट साइडतिर छ भने राइट साइडतिर। सर एस सेम सेम होइन, एस उल्टो भएको त। यो भाग हेर्नु न, यसको यो भाग यतातिर गएको छ नि, यहाँ यहाँ हेर्नु त, यो अनि यो भाग यता आएको छ नि, यहाँ लेखिन म त, ठिकै छ।
मेरो लेखाउने काम हो, तपाईँहरूले लेख्ने नलेख्ने तपाईँको हो। लेख्न आएन, बिस्तारै लेख्नु न, सजिलो छ त, के छ त। मैले माथिको सेम लेखेको छु, तल पनि त्यही भयो क्या। अलिकति यो मैले यो लामो राखेको छु, ल यो यतातिर लामो गरिदिनु न। यो भाग यता आउने त हो नि, जसरी पनि यो यता यो यता, एक्सचेन्ज मात्रै गर्ने हो क्या, जस्ट। यस्तो गर्नु न, यहाँ कन्फ्युज भयो भने यसमा यो राख्दिनँ, यसमा यस्तो राख्दिनँ माथितिर। यसरी सेम लेख्दा नि हुन्छ, वाइ वाइ त एउटै हुन्छ जसरी पनि, क्यापिटल वाइ त दुईटा धर्का बराबर। ल सक्नु भयो यो सबैले? वाइ सेमै हुन्छ। स्मल वाइ चाहिँ चेन्ज हुन्छ। यसो फिगर हेर्दा नि थाहा हुन्छ क्या तपाईँलाई कस्तो छ भन्ने कुरो। ल आउँछ आउँछ। यो रिमार्क्समा लेख्नु कुन कुनको चेन्ज भएको छैन भनेर यसो लेखिराख्नु त। अनचेन्ज लेटर एउटा ए छ, ए जस्ताको तस्तै छ, एच पछि आई एम ओ टी यु बी डब्लु एक्स वाइ पनि चेन्ज छैन होइन, यति मात्रै। यिनीहरू चाहिँ अनचेन्ज लेटर। यु र भी एउटै भएको होइन, तपाईँले देखेको मात्रै हो। मैले चाहिँ ठुलो यहाँ अलिकति तल अलिकति बेसमा अलिकति कर्भ, युमा अलिक धेरै कर्भ छ। ल अब भयो। ल यति भएपछि अब लेटरको लेखौँ न त। मिरर इमेज अफ लेटर, लेटरको चाहिँ 0 देखि 9 सम्म भए पुग्छ है, धेरै चाहिँदैन। ए नम्बर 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 हजुर। अँ अँ भन्नु न, सुनिरहेको छु। अँ हुन्छ, जसरी गर्दा नि भयो, तपाईँलाई जसरी सजिलो लाग्छ त्यस्तै हो। मिरर इमेजमा तपाईँको टप टु बट्टम चेन्ज हुन्छ। ए यस्तो छ भने वाटरमा यस्तो ए हुन्छ क्या, यसो चेन्ज हुन्छ क्या, उल्टिन्छ ठ्याक्कै। केही फरक परेन, एउटै त हो नि। मैले मिरर इमेज र वाटर इमेजको छुट्टा छुट्टै हुन्छ नि, फिगरै छुट्टो हुन्छ के अरे, लेटर साइजै अर्कै बन्न जान्छ। अँ नोट त आफ्नो तरिकाले बनाउने हो। ल 0 देखि 9 सम्म लेख्नु त, मिरर इमेज अफ नम्बरमा। 0 जस्ताको 0 होला, यो 1 यतातिर फर्केको छ नि, यो हेर्दा यो अलिकति यो सानो भएको छ नि, यता के होला त, यो यसो राइट साइडतिर जाला क्या। 2 यो भाग यतातिर आउला, यसरी यसरी
3 यतातिर ओपन छ यो यसरी राइट साइडतिर अलिकति नमिले जस्तो छ केही फरक पर्दैन है बुझ्नु होला 5 यो हेर्नु यो भाग यतातिर छ नि यो 4 को अर्कोतिर जाने हो क्या 6 यतातिर छ यसरी यो धेरैजनाले के 6 र 9 मा झुक्किनुहुन्छ क्या 6 को छ नि यो हेर्नु यतातिर फर्केको छ नि यसरी राइट साइडतिर छ नि यो सर्कल डल्लो यसरी लेफ्ट साइडतिर आउने कि यसरी कसरी के गरिदिनुहुन्छ मिरर इमेज अफ 6 चाहिँ 9 गरिदिनुहुन्छ कि त्यो चाहिँ होइन है ख्याल गर्नु होला 8 को जसरी त्यही हुने भयो 9 ल डल्लो नै हो सर्कल अलिकति यो छ नि तलतिर गोलो भाग ल यतिसम्म ठिक छ यसको 5 आएन यो भागलाई यतातिर फर्काउनु न यसरी गरेर हेर्नु त यसो गर्नु अनि यसो गरेर यसो गर्नु त यो भाग छ नि यो भाग 5 को यो भागलाई यसरी गर्नु पहिला यतातिर फर्काउनु यो लाइन सिधा लाइन जस्ता सिधै हुने भयो अनि यसरी गर्नु सर्ट 2 भन्नु यो 2 लाई पनि यो 2 लाई यतातिर फर्काउनु न यसरी यो 2 हेर्नु त यो 2 को यो भाग छ नि यसलाई यसरी गरे पनि भयो यसरी या माथिबाट यसरी गर्दा नि हुन्छ एस बनायो नि हुन्छ ल सक्नुभयो हो लेख्नु अब त्यसो भए मिरर इमेज एबीसीडी लेख्नु त सबैले सानो लेटरको मिरर इमेज अफ स्मॉल लेटर ए बी सी डी ई एफ जी जी भन्दा नि अर्को चाहिँ जी चाहिँ लेख्नु न त्यति ढिलो चाहिँ किन आउनुहुन्छ जी एच आई जे के एल एम एन ओ पी क्यू वाई जेड बिर्सिएर हो अब एबीसीडी पनि के जान्नु परेर भने क्या है एबीसीडी आएन कि लेफ्ट टु राइट बुझे पुग्यो है लेफ्टतिर छ फर्केको छ राइट साइडतिर छ लेफ्ट साइडतिर मात्रै फर्स्ट टाइम सरको ह्यान्ड राइटिङ राम्रो लाग्यो एबीसीडी लेखेर होला ल हेर्नु अब यो हेर्नु यो भाग यस्तो छ नि यो भाग चाहिँ अब के होला यतातिर जाला क्या अब यसरी बी बी चाहिँ के होला त बी डी जस्तो होला डी बी जस्तो हुन्छ है डी चाहिँ के होला हेर्नु यो बी छ नि यो बी डी जस्तो हुने हो यो भाग छ नि यो भाग यतिको भाग यो यतातिर जस्ट अर्को साइडतिर हाल्नु हो लेफ्ट साइडतिर सी यस्तो यो डी चाहिँ बी जस्तो हुने भयो ई एफ यतातिर जी
ल जी एच आई ए फेरि सेम लेखेको छु यो कहिलेकाहीँ यस्तै हुन्छ क्या अँ, अब यो सुरुको हेर्नु यो भागबाट सुरु भएको थियो नि यो लेफ्ट साइडतिर अब राइट साइडतिरबाट हुने क्या यसो राइट साइडतिरबाट अनि यो भागतिर यस्तो घुमेको थियो नि हेर्नु त यसरी लेफ्ट साइडतिर अब राइट साइडतिर जाने भयो क्या यसरी ल अहिले यो खरिदारमा नभए पनि यो तपाईँलाई यो फिगर सिरिज फिगर एनालोगी फिगर म्याट्रिक्सहरू पढ्दाखेरि वाटर र मिरर इमेज काम लाग्छ क्या बिचमा पनि कहिलेकाहीँ फिगर एनालिज फिगर नम्बर के अरे फिगर म्याट्रिक्स र फिगर सिरिजहरूमा काम लाग्छ उम्, खास त्यही भएर मैले यो सुरु फर्स्टमा पढाएको हो पी र क्यू जस्ट अपोजिट मात्र हुन्छ है अब घुम्ने भयो अँ अब अघिको हेर्नु त वाइ अब यो स्मल वाइ चाहिँ चेन्ज हुने भयो अघि हेर्नु त यो राइट साइडतिर धेरै झुकेको छ नि राइट साइडतिर अब चाहिँ मेरो इमेज लेफ्ट साइडतिर झुक्ने भयो क्या अब जेड त अघि पनि गरेको अहिले पनि सेम त्यस्तै ल बिनाको मिरर इमेज के हुन्छ सजिलो छ यो अहिले यसो हेर्दाखेरि लेख्न गाह्रो भए पनि चिन्ता नगर्नु है तपाईँहरूले उता प्र्याक्टिस गर्दा चाहिँ आउँछ थाहा हुन्छ कि यो ठ्याक्कै उल्टिन्छ भन्ने कुरा हुन्छ नि त अप्सनमा त टिक्ला लेख्न नआए पनि लेख्न गाह्रो भए पनि पछि इक्जाममा त लेख्नु पर्दैन त्यसको लागि चिन्ता नगर्नु होला अब यसो हेर्दा कुन लेटर चाहिँ अनचेन्ज भइरहेको छ त अनचेन्ज लेटर आई एल ओ आई एल ओ बी देखिरहेछ त मेरो मोबाइलमा त के भन्नुभएको ओहो त यो यस्तो लेख्नु न यो लाम्चो भाग छ नि यो लाम्चो भाग यतातिर आउने हो क्या यो अलिकति लामो भाग अरू हेर्नु त कुनै छ कि त्यस्तो ल ठिकै छ अरू त आदि चाहिँ ल यति सक्नु भएको हो यति सक्नु भएको हजुर भी पनि भी त अनचेन्ज हो त ल यति भयो भने एउटा क्वेसन गरौँ यसको आज अब्जेक्टको चाहिँ भोलि गरौँ है अब्जेक्ट साइनको चाहिँ भोलि गरौँ ल आज चाहिँ यो लेटर र नम्बरको मात्रै क्वेसन प्र्याक्टिस गरौँ एउटा इक्जाम्पल लेख्नु क्यु यतातिर फर्केको छ भने यतातिर हुन्छ नि
एबिसिडीले घुमायो मलाई, एबिसिडीले घुमायो। केही छैन। ल यो अन्त फनको मिरर इमेज के होला त? यो एउटा काम गर्नु त, कपीको एउटा पेज च्यातेर सानो पछाडि लेख्नु त, एउटा पेजमा लेख्नु त, यो अलिकति ठुलो अक्षरमा, ठुलो या सानो मिडियम जस्तो लेख्दा नि हुन्छ। पेज च्यात्नु त, पेज च्यातेर लेख्नु त। ल हेर्नु त यसको मिरर इमेज के होला? यतातिर मिरर, मिरर जहिले पनि राइट साइडतिर हुन्छ है। सबै सबै क्वेसनहरू मिररलाई हामी मिररलाई राइट साइडमा राखेरै गर्छौँ सबै क्वेसनहरू। सी भन्नुभएको छ। सबैले यो कपीको पछाडि एउटा पेज च्यातेर लेख्नु त। अब मिररमा हुन्छ नि त, यो लेटरहरू त सबै उल्टिने भयो, तर यो लेटरहरू छ नि, यो लेटरहरूमा चाहिँ सबै लेटर सिङ्गै हुन्छ नि। यो छ नि, यो साइडबाट ठ्याक्कै यो साइडसम्म जान्छ क्या। यसरी तपाईँले पेन यसरी मिररमा पनि हेर्नु त, कहिलेकाहीँ यसरी पेन के ऐना छ भने ऐनामा यसरी पेन देखाउँदाखेरि सुरुको तपाईँको जुन सुरुको पेनको निम देखाउनुहुन्छ नि, यो सुरुमा ठ्याक्कै ऐनामा यतातिर आउँछ नि, यो भाग यसरी यसरी आउँछ नि, यो भाग त्यही हो क्या। यो एन भनेको यो एन यता होला, यो यु त्यसपछि यो एफ, त्यसपछि सिरियल्ली आउँछ क्या। एन यु एफबाट सुरु भएर सिरियल्ली आउँछ है। तर सबै लेटर चाहिँ चेन्ज हुँदै जान्छ, सबैको मिरर इमेज आउँछ। पेज चाहिँ किन भन्दाखेरि म तपाईँलाई ट्रिक सिकाउँछु, त्यही भएर त्यो पेज घुमाउँदा पनि ठ्याक्क देखिन्छ क्या। यस्तो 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 आयो भने नच्यातिकर हुन्छ, कपी उठाउन सक्नुहुन्छ भने गाह्रो भएन भने। खै कहाँ छु म? ल हेर्नु त, यो पेपर मैले यहाँ यसरी फन लेखिरहेको छु क्या। हेर्नु त, यहाँ सबै लेख्नु भएको छ भने यसरी यो फन लेखेको छु नि। जुन हामी तपाईँहरूको क्वेसन यसरी आउँछ नि, यसरी यो क्वेसन त यहाँ हुन्छ, टक्क यसरी पल्टाइदिने। यो क्वेसन यहाँ छ भने हामी यो क्वेसन त यहाँ छ नि हामीसँग, यो मैले मेरो पो तपाईँहरूलाई अगाडि देखेँ त। मेरो खास त यहाँ हो नि त, यसरी मेरो लागि त अगाडि यतातिर हुनुपर्ने हो नि त। यता छैन क्वेसन, ठ्याक्कै पेपरलाई यसरी घुमाइदिने क्या, पछाडि ठ्याक्क पछाडिबाट यसरी हेर्नु होला। यसरी हेर्नु त, कहाँ देखिरहेछ करेक्ट फनको, ठ्याक्कै फन कहाँ देखिरहेछ त्यहीमा यसरी हात राख्नु होला। मेरो यहाँ देखिरहेछ नि त, यहाँ यो ठाउँमा योबाट यसो देखिरहेको छ। त्यसबाट यो हात राखेर यसरी घुमाएर हेर्नु त, टक्क आउनु होला। कुनमा छ त अप्सन? सीमा छ मेरो चाहिँ यसरी। तपाईँहरूको पनि हेर्नु त, यसरी ठ्याक्कै आउँछ होला। देखिरहेको छ, देख्नुभयो? राति नै लगाउनु पर्छ, अहिले क्लास सकिने बित्तिकै भाग्नुपर्छ नि त। यो तपाईँहरूको क्वेसन पेपर, जुन क्वेसन पेपर आउँछ नि, त्यो क्वेसन पेपरलाई जस्ट यसरी उल्टाइदिने क्या। उल्टाएर यसरी माथि गरेर हेर्नु होला क्या, ठ्याक्कै देखिन्छ त्यहाँ मिरर इमेज। जुनमा देख्यो त्यसमा यसरी टक्क हेर्ने क्या, अनि त्यहाँ यसरी हात राखेर आउनु होला ठ्याक्क, अनि त्यही टिक लगाइदिने टक्क। बिचरा सर, आज दर्शन पाइयो रे। कति दिन भइसक्यो म यहाँ तपाईँहरूलाई अस्ति के अरे अस्तिको क्लासमा पनि मुख दिएको थियो होला त एकचोटि। लेट के अरे डेट एन्ड क्यालेन्डरमा होला। ए यो तपाईँको क्वेसन पेपर जुन आउँछ नि, यसरी तपाईँको यो क्वेसन पेपरमा अगाडि जुन यसरी तपाईँले यसरी हेर्नुहुन्छ नि त, सिधा सिधा त्यो पेपरलाई पछाडिबाट हेर्दिनँ क्या। पछाडिबाट अलिकति ठाडो ढल्काउनु होला, ठ्याक्क देखिन्छ क्या कहाँ छ। यसरी जुनमा देखिन्छ ठ्याक्क माथिको एउटा मात्रै करेक्ट हुन्छ नि, त्यसमा यसरी हात राखेर आउनु होला, अनि यसरी फर्काउनु होला, ठ्याक्क त्यहाँ टिक लगाइदिनु होला क्या। बुझ्नुभयो? लाज लागिहाल्छ नि अलिअलि। फर्स्ट टाइम देख्दा अलिकति, पछि चाहिँ घुलमिल हुन्छ। म सुरु मात्रै यो लजाउने।
लाज किन ल मैले क्यामेरा अफ गरेँ है। लाज लागेको होइन, अलिकति त्यस्तो लाज पनि लाग्दैन। तपाईँहरू सोध्नु भएको थियो। नजिस्काउनु न, झन् धेरै लाज लाग्छ जिस्कायो भने त। नर्भस होइन, कहाँ नर्भस हुनु। लजालु फेसवाला हो नि त म। ल ल यसको हेर्नु, प्रेयरको PRAYER, प्रेयर, REPA, देखिरहेको होला। ओहो, त्यस्तै हो। राम्रो कुरा पिन गर्नु पर्यो नि बाबु। राम्रो फोटो पायो भन्दै पिन गरेर बस्ने हो त। ल हेर्नु त यसमा कुन होला। CCC, ल अब यहाँ मिरर आयो भने के होला त, योबाट आरबाट सुरु भएर के हुनु पर्यो, आरबाट सुरु भएर पीसम्म जानु पर्यो होइन, लास्टमा पी हुनु पर्यो। आरबाट सुरु भएको हेर्दा कहाँ छ, एउटा एउटा अप्सन बी छ, एउटा सी छ। यो ए र डी त फर्स्टमा क्यान्सल भइसक्यो, सुरुमै हेर्ने बित्तिकै तपाईँले क्यान्सल गरिहाल्नु पर्यो। अब हेर्नु त यो आरको मिरर इमेज के हुन्छ त, आर के हुन्छ, जस्ट रोटेट हुन्छ नि। यो हेर्नु त यसमा दुइटैमा आर ठिक छ। ई पनि के छ त, अब यहाँ हेर्नु त ई के छ त, यहाँ बीमा अप्सन बीमा ई जस्ताको तस्तै छ क्या, त्यही भएर यो के भयो त, क्यान्सल भयो। अप्सन सी मात्रै करेक्ट। मेरो बोलेको अङ्ग्रेजीमा कन्भर्ट हुँदा कस्तो खालको अङ्ग्रेजी आयो होला। ल ठिक छ। यो कसैले कन्फ्युज चाहिँ क्वेसन भन्नु त, अब अरू क्वेसनहरू गरौँ। इक्जाममा लेखेर हेरेर गर्नु, किन लेखिराख्नु पर्यो त, क्वेसन पेपर आउँछ, क्वेसन पेपरलाई पल्टाइदिने भइहाल्यो नि, क्वेसनमै हुन्छ त यो त। प्र्याक्टिस गर्दा थाप्नै पर्दैन, अलिकति अलिकति ढल्काउनु होला क्या, अलिकति लाइटतिर देखाउनु होला। लाइट छैन भने कोठामा अलिकति अलिकति लाइटतिर गर्नु होला, अनि भइहाल्छ। ल यहाँ छ क्वेसनहरू। चुज द अल्टरनेटिभ विच इज क्लोजली रिजेम्बल द मिरर इमेज अफ द गिभन कम्बिनेसन। ल कमेन्ट गर्नु त। फेरि यस्तो क्वेसन आयो भने हेर्नु है, यो एनएस एएनएस 43Q12 यस्तो आयो भने तपाईँहरूले सुरुमै अप्सनबाट जाँदा अझ छिटो हुन्छ है। यसरी हेर्न थाल्नुभयो भने त के हो पेपर पल्टाएर हेर्दा जाँदा अलिकति टाइम लाग्न सक्छ। तपाईँले प्र्याक्टिस गर्दा अहिले अप्सन हेरेर प्र्याक्टिस गर्नु, एकैछिनमा हुन्छ। 2 देखि सुरु भएर के हुनु पर्यो त, एसम्म लास्टमा, 2 फर्स्टमा आउनु पर्यो, ए लास्टमा आउनु पर्यो। कहाँ छ अप्सनमा हेर्नु त, यो अप्सन एमा हेर्नु त, ए सुरुमा आयो, यो क्यान्सल भयो, अप्सन अरूमा ठिक छ। यो हेर्नु त, सुरु र लास्टबाट एउटा एउटा हेर्दै जाँदा नि हुन्छ क्या। अप्सन बी भनेर राख्नु भएको छ, बी भनेको 2 होइन। ल यसमा त फर्स्टमै थाहा भयो नि त, हाम्रो चाहिएको 2 हो। 2 को मिरर इमेज के हो त, यस्तो 2 छ भने यसरी 2 चाहिएको होइन, अलिकति नमिलाएको छ, ठिक छ। 2 हेर्नु त, यो 2 भनेको त कहाँ छ त, यसमा त छैन सुरुमा 2,
यसमा पनि अप्सन 2 मा मात्रै छ। अप्सन 3 मा हेर्दा यो के हो त एस जस्तो आयो कि यो यसरी एस 2 र एसमा अलिकति फरक छ है, नझुक्किनु होला। यो यसमा त 1 आयो, हामीलाई 1 चाहिएको, हेर्नु चाहिएको 2 अप्सन यसरी 2 मात्रै भयो है। कहिलेकाहीँ आउन सक्छ त्यस्तो पनि। यस्तो खालको पल्टाउँदा अलिकति गाह्रो हुन जान्छ होला है। कहिलेकाहीँ एउटा मात्र घुमिरहेको हुन्छ, त्यतिखेर अलिकति गाह्रो होला है। तपाईँलाई थाहा तपाईँले यो याद हुनु पर्यो नि त। यो एएनएस एएनएस सुरु भयो, यो चाहिँ याद हुनु पर्यो है, पल्टाएर हेर्दाखेरि चाहिँ। जसरी गर्दा नि हुन्छ, पल्टाएर गर्नुहुन्छ या त प्र्याक्टिस गर्नै जाने भने पल्टाउनु नि पर्दैन, पक्नु न, टाइम छ त हामीसँग, क्वेसन गर्छौँ नि अझै धेरै। ल यसको हेर्नु इफेक्टिभको के होला त। ए ए यहाँ हेर्नु त, ईबाट सुरु भएर ई नै चाहियो, तर के चाहियो त मिरर इमेज चाहियो। अप्सन कुन अप्सनमा छ मिरर, दुइटै मिरर भएको हेर्नु त। ल सबैले ए भनेर राख्नु भएको छ। ल हेर्नु त, अब यो ई के हुनु पर्यो त, यसरी ई आउनु पर्यो होइन। यो ई र यो ई को मिरर इमेज के आउनु पर्यो, यसरी मिरर आउनु पर्यो क्या, मिरर इमेज हेर्नु त। अप्सन एमा लास्ट छ फर्स्टको ठिक छ। अप्सन बीमा हेर्नु त, अप्सन 2 मा ई जस्ताको तस्तै छ क्या, यो क्यान्सल भयो। अप्सन सीमा ई ठिक छ, अप्सन डीमा पनि ई ठिक छ। योभन्दा पछि भित्रको यसो चेक गर्दै जानु न। इभी हेर्नु त, इभी चाहिएको अप्सन 3 मा इएफ आयो, इभी ठिक छ, यो दुईटामा मात्रै। इभिआइटी सी ठिक छ, ई पनि ठिक छ, एफ पनि ठिक छ, एफ पनि ठिक छ, ई पनि ठिक छ। अप्सन एमा मात्रै ठिक छ। अप्सन 3 मा यहाँ एफ हेर्नु त सुल्टा आएको छ क्या यता। यसरी अल्फाबेट मात्रै भएको आए त हाम्रो सिधै पल्टाइदिँदा सजिलो हुन्छ क्या, एउटा लेटर मात्रै हुन्छ नि, जस्ट बिचमा लेटर नम्बर नआयो भने। हजुर भन्नु। अँ ठिक छ। ल अरू कन्फ्युज छ त कसैलाई? ल त्यसो भए ठिक छ। ल हेर्नु त, यो मलयालमको हेर्नु त। ए बी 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 ल बी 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 यहाँ एल, यहाँ एल आइरहेको छ होइन। एल जस्ताको जस्तै हुँदैन, एल यस्तो छ भने के हुन्छ त, यसरी राइट साइडतिर यो छ नि, यो तलको लाइन यसरी के आउनु पर्यो त, लेफ्ट साइडतिर फर्किनु पर्यो।
ए मिल्दै मिलेन, यहाँ 3 झनै मिलेन, एल यस्तो एल कहाँबाट यो ठ्याक्कै वाटर इमेज आइरहेको छ, यो 4 मा पनि वाटर इमेज आइरहेको छ, अप्सन बाँकी छ त एउटै त छ, अप्सन 2। यसमा चाहिँ एललाई मात्रै हेरे पुग्छ। सुरु यहाँदेखि सुरु भएर योसँग आउनुपर्ने है खास, सबै लेटरको ठ्याक्कै मिरर इमेज आउँदै गएर यो एमदेखि यो एमको पनि आउनु पर्यो, सबैको लिड सुरु भएर यो एमसम्म पुग्नु पर्यो है। ल यसको हेर्नु, वान 965 INDO PAK DD DD ल अब अघि सूर्यजीले भनेको कुरा यसमा अलिकति म्याच खाएन होला होइन। ल ठिक छ, तपाईँले जानेको कुराबाटै गर्ने हो गर्न चाहिँ, नयाँ बोझ थप्ने किन पर्यो। यो पिए के अन्त यो केएपी आउनु पर्यो, केएपी अन्त सबैमा छ, सबैमा छ। फर्स्ट र लास्टदेखि हेर्दै आउनु होला, यस्तो अल्फाबेट लेटर आएको बेला सुरुदेखि लास्टदेखि हेर्दै, एउटा तिनवटा अल्फाबेट यताबाट तिनवटा अल्फाबेट यसरी पछाडिबाट हेर्दा दुईतिरबाट हेर्न आयो भने सजिलो हुन्छ है। ल हेर्नु त, केएपी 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 सबैमा ठिक छ है यतिसम्म चाहिँ। यहाँ हेर्नु त केएपीबाट के आयो त, यो अप्सन 2 मा पिए आयो नि, यो के भयो त अप्सन 2 क्यान्सल भयो, बुझ्नुभयो नि त। हामीलाई केबाट चाहियो त, के चाहिएको हो, त्यसपछि ए, त्यसपछि पी चाहिएको हो नि, यसरी केएपी मा अप्सन 2 क्यान्सल भयो। ल अब हेर्नु त यसरी, यो जब यसरी लामो आउँछ नि दुईटातिरबाट हेर्दै आउनु होला कि अघि पछिबाट। अब हेर्नु त 196 छ नि, यो 1 को मिरर इमेज के हुन्छ त, यो ठिक छ। 9 भने त 9 के छ त, यो 9 को के होला त, 9 को यस्तोबाट यता आउनु पर्ने हो, यहाँ 6 आएको छ नि त, यो क्यान्सल भयो, बुझ्नुभयो। अब बाँकी के रह्यो त, 3 र 4 बाँकी भयो नि। 3 र 4 मा हेर्नु त, अब 3 र 4 मा हेर्नु त 1 को ठिक छ, यतातिर फर्केको छ। 9 हेर्नु त, 9 को के हुनुपर्ने, यतातिर घुम्नु पर्ने हो नि, यो भाग चाहिँ यतातिर यसरी हुनुपर्ने हो नि, के भयो त यहाँ 6 जस्तो आएको छ नि, तलतिर आएको छ नि, यो पनि मिस्टेक भयो। अब हेर्नु त बाँकी के छ, यहाँ 9 सम्म यसरी लास्टबाट हेर्दाखेरि 9 यहाँ ठिक छ, अप्सन डी मा ठिक छ 9 ठिक छ त, 6 पनि ठिक छ, यस्तो छ, यति ठिक छ त। अप्सन डी चाहिँ अप्सन 4 चाहिँ ठिक छ। अप्सन डीमा वाटर इमेज कुन 9 ठिक छ त, 9 यस्तो हुनुपर्ने हो त, यो ठिक छ त 9। वाटर इमेज त यस्तो होइन नि त, वाटर इमेज त यसरी हुने हो नि त, 9 को चाहिँ 6 हुन्छ क्या, 6 जस्तो, 6 चाहिँ होइन 6 जस्तो चाहिँ, 6 को पनि उल्टो फेरि वाटर इमेजमा चाहिँ। यो बुझ्नुभयो त। ए कन्फ्युज छ कसैलाई यसमा, जब अलिकति लामो लेन्दी आउँछ नि यस अल्फाबेटहरू दुईतिरबाट हेर्दै आउनु होला है, सजिलो हुन्छ। फर्स्टबाट नै हेर्नु होला, लास्टबाट नै हेर्दै आउनु होला, अनि एकैछिन एन्सर भेटिन्छ क्या। एकतिरबाट हेर्दै जाँदा हेर्नु तपाईँले यहाँसम्म जानु पऱ्यो क्या, पिओएनडीसम्म सबैसम्म ठिक छ क्या। 5 पनि यहाँ बिचमा एक्सचेन्ज भएको छ अलिकति। ल त्यसो भए अर्को क्वेसन गरौँ। ल यसमा हेर्नु,
तारा IN 1014A। यो तारा एयरको नम्बर जस्तो छ है। मेनी मेनी ह्याप्पी रिटर्न अफ द डे। के केदारजीको बर्थडे हो र आज? हो तपाईँको बर्थडे? ल ह्याप्पी बर्थडे। हाम्रो जासुस छ नि हाम्रो क्लासमा। पाठकले भनेको यहाँ भनेको होइन कि जस कमेन्ट गरेर थिएँ मैले यसो हेरेको थिएँ कि। मासु रे। पार्टी चाहिँ अब नाम निस्केपछि खामला दुवै पार्टी एकैचोटि। बोलाउनु चाहिँ नभुल्नु होला है त्यति। ठिक छ, त्यही हो। अफिसरमा निस्केपछि अलि ठुलै पार्टी खामला खोइदारमा ठिक्क। हामी टप सिक्रेट पार्टी। बाहिर गाउँकोलाई हल्ला नगरौँ। ल यसको कमेन्ट गर्ने हाल त अब। फेरि सरले धेरै गफ गर्नुभयो भन्नु होला पढाउनु छोडेर। ओहो ह्याप्पी बर्थडेको मात्रै आएछ त, कहाँ छ डी डी डी। ल अब हेर्नु त, यो एदेखि सुरु भएर A41 देखि सुरु भएर लास्टमा इन्ड के हुनु पर्छ? TA सम्म हुनु पर्यो होइन? अब हेर्नु त यो अप्सन 1 मा हेर्नु त ए त सबैमा भइहाल्यो, एले फरक पारेन। अब 4 मा हेर्नु त 4 को वाटर इमेज के अरे वाटर भन्छ मिरर इमेज के हुन्छ? यस्तो छ भने के हुन्छ? यस्तो हुन्छ नि यो 4 होइन? यसमा पनि छ, यसमा 1 आयो, यो 2 मिलेन, 3 पनि मिलेन नि त। बाँकी भनेको 1 र 4 मात्रै छ। लास्टदेखि हेर्नु नि त अब हेर्नु त यो टी भनेको ठ्याक्कै हेर्नु त अप्सन 1 मा के आएको त? वाटर इमेज आइरहेको क्या। टी को वाटर इमेज कस्तो हो त यो? यो पनि तलतिर फर्किन्छ नि, यो वाटर इमेज आएको छ, यो क्यान्सल भयो। अप्सन 4 सजिलै भइहाल्यो। ल कन्फ्युज छ कसैलाई? सुरुको 3वटा लेटर हेरेर अनि लास्टबाट हेर्न सुरु गर्नु होला है। यो लास्टको पनि यसरी लास्टमा हुनु पर्यो यहाँ। ल यो डिटर्मिनेसन। यसको कमेन्ट गर्नु त। खै होला। टु बी यो केयु चाहिँ को हो? केयु को नाम चाहिँ के हो? कु यो केयु वालाको नाम चाहिँ कमेन्ट गर्नु न। ल यसमा त सजिलो भइहाल्यो नि त। यो एनदेखि सुरु भएर डीसम्म लास्टमा आउनुपर्ने हो। एनको हेर्दै 1 को मिरर इमेज चाहिँ अप्सन एमा हेर्दा यसमा के छ? एन जस्ताको जस्तै छ, क्यान्सल भयो। 2 मा अलिकति ठिक छ, 3 मा पनि। अब यति आयो भने त सबैभन्दा सजिलो भइहाल्यो नि एकैछिनमा। खरिदार बहादुर बी हो एन्सर चाहिँ।
त्यस्तो गर्नु भएन नि। अब कसले निकाल्यो। एउटा हाम्रो क्लासमा कु भन्ने हुनुहुन्थ्यो, मैले नाम निकालेछ भन्न मिल्दैन। कुसुम हो के सर? यहाँ हेर्नु तपाईँको नाम कति आइसक्यो यहाँ। कुशल उपाध्याय, खरिदार बहादुर। ठिक छ। हजुर। म चाहिँ के बोल्छु त हुन्छ, साथीहरू चाहिँ के बोल्नुहुन्छ? ए, मेरोमा यो रेकर्डरमा साउन्डै आइरहेको छैन क्या। यो चाहिँ हेर्नुपर्छ एकचोटि पक्न। त्यस्तो भयो भने चाहिँ अलिकति हल्ला गर्न कम पाउनुहुन्छ है। पछि रेकर्डर हेर्ने मान्छे बौलाउँछ नि तपाईँ हाम्रो क्लासको हल्ला सुनेर त। त्यसपछि पाठक बाहिरको बोल्नु भन्दा, हाम्रो क्लासमा मात्र है, फेरि बाहिर होइन। ल 4 4 D होइन त। अप्टिमिस्टिक के त सीदेखि सुरु भएर ओसम्म आउनु पर्यो क्या। तर सीको पनि के होला त, सी यसरी होला होइन। के छ हाम्रो राइट साइडतिर फर्केको छ नि खाली ठाउँ, यसरी लेफ्ट साइडतिर आउनु पर्यो क्या। हेर्नु त कहाँ छ? सबैमा रहेछ। अप्सन 3मा छैन, बाँकीमा छ। आइटी। अब यहाँ हेर्नु त, यहाँ अघि जस्तै यहाँ एस सुल्टो आएको छ, गयो। यहाँ एस सुल्टो आएको छ, यो पनि गयो। सी त फर्स्टमा गइसक्यो, बाँकी एउटा 4 मात्रै हो। यो लेटर मात्रै आउँदाखेरि चाहिँ अघि कसले भन्नुभएको, सूर्यजीले भने जस्तै यो सुल्टो लेटर हेर्दा पुग्छ है। तर कहिलेकाहीँ नपुग्न सक्छ, तर म्याक्सिमम् टाइम पुग्छ है त्यस्तो केसमा। सुल्टो लेटर हेर्दाखेरि पुग्छ है। क्यान्सल गर्न चाहिँ फेरि एन्सरलाई चाहिँ होइन कि, क्यान्सल गर्नलाई चाहिँ अप्सन होइन, एन्सर क्यान्सल गर्न चाहिँ है। फिगर पनि छ। ल हेर्नु त, यो क्वेसन नम्बर 3 को भन्नु अब। यहाँ 3 रहेछ, क्वेसन धेरै भइसक्यो। PLEASCENT के प्रेजेन्ट टीदेखि सुरु हुनु पर्यो र पीमा इन्ड हुनु पर्यो है। सबैले बुझिराख्नु भएको छ कि छैन? अलिक फास्ट त भइरह क्लास इभिनिङको भन्दा। बुझ्नु भएको छैन भने माइक खोलेर सर बुझेर भन्दा हुन्छ है, म बुझाइदिइहाल्छु। अब हेर्नु त, यो टीबाट सुरु भएर पीसम्म आउनु पर्यो। यो टी सुरु हुनु पर्यो। अब टी कहाँ जस्ताको तस्तै। अब यसमा त हेर्नु त, यहाँ एन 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 क्यान्सल भइहाल्यो यसरी। के अरे सबै क्यान्सल भयो, एउटा मात्रै हेर्दा पुग्छ। ल सबैभन्दा बुझेको यही नै हो सर। ठिक छ, तपाईँलाई काम लाग्छ नि त उता फिगर लागि म्याट्रिक्सहरू पढ्दाखेरि काम लाग्छ। कहाँनिर बुझ ए मिरर इमेज चाहिँ अब यो सुरुकै मिरर कस्तो हुन्छ हेर्नु त, टीको त्यो नोट लेख्नु भएको थियो। यस्तो हुन्छ क्या, यो लेफ्ट टु राइट अर राइट टु लेफ्ट चाहिँ फर्किन्छ यो ओपन भागहरू। तपाईँले मिरर के अरे सुरुमै अब रेकर्डिङ हेर्नु होला, त्यही पनि अलिकति हेर्नु त। अब के छ, लेफ्टतिर फर्केको छ भने भाग राइटतिर फर्किन्छ क्या। जस्तै यहाँ हेर्दा यो सी यसरी छ नि, यो राइटतिर फर्केको छ सी। मिरर इमेज के हो, यसरी यो सी हेर्नु त, यो ओपन भाग यसरी लेफ्टतिर फर्केको यसरी। जस्तै यो हेर्नु त, मैले के गरेँ बी यसो गरेँ भने त यो बी कतातिर छ, यो दुईवटा भाग राइटतिर छ नि। अब अर्कोमा मिररमा के होला त, यसरी लेफ्टतिर आउला क्या, यसरी जस्ट इन्टरचेन्ज मात्रै हुन्छ। अब एन्सर लेख्दाखेरि चाहिँ हाम्रो के गर्नु पर्यो भन्दा, यो PLEASCENTदेखि यो टीदेखि सुरु भएर इन्ड चाहिँ के हुनु पर्यो, पीमा आउनु पर्यो क्या। तर यो सबै लेटरको मिरर मिरर आउनु पर्यो, मिरर इमेज आउनु पर्यो है सबको। फेरि हेर्नु त, यो क्वेसनमा के छ हेर्नु त, अघि त यहाँ त अब एनएन छुट्याउँदा पुगिहाल्ने भयो। एनको मिरर इमेज कस्तो हुन्छ, यो एन छ भने मिरर इमेज कस्तो हुन्छ एनको,
यस्तो हुन्छ नि मिरर इमेज। अब यो तपाईँले यो एन सिधा एन देख्नुभयो भने त क्यान्सल भइहाल्यो यहाँ त, यो यसमा छ नि एन जस्ता जस्तै, त्यही भएर क्यान्सल भइहाल्यो। एउटा करेक्ट एन्सर भनेको 1 मा मात्रै छ, यो त सजिलो भइहाल्यो। अरू बेला सबै लेटरलाई यसो हेर्दै जाने हो। ए ल कति छिटो त। ल यो चिकपिटको भन्दा फिगरको यहाँ यत्रो क्वेसन अझै आमामा यत्रो क्वेसन नै बाँकी छ। फिगरको भोलि गरौँ। हजुर स्मल लेटरको आइरह त यहाँ छ त स्मल लेटर, हेर्नु त यो के हो त स्मल लेटर। स्मल लेटरमै छौँ त अहिले ठ्याक्कै 1313 टिपी 1 हेर्नु त 1 नमिलेको कारण के छ यहाँ हेर्नु। 1 भन्नेहरू एकचोटि फेरि एन्सर हेरिहाल्नु त। टी आउनु पर्यो, त्यसपछि ई आउनु पर्यो, अनि यसरी पी आउनु पर्यो होइन। पी भनेको पीको मिरर इमेज के हुन्छ त, क्यू हुन्छ नि। अब यहाँ हेर्नु त क्यू सुरुमा आयो, कसरी गयो फर्स्टमै 1 होइन। अब बाँकी हेर्नु त अरूले, त्यो दुईजनाले मिस्टेक गर्नुभएको थियो यसलाई। सिरियल्ली आउनु पर्यो है, लेटरहरू सिरियल्ली आउनु पर्यो। ल सबैले 3 भनेर राख्नु भएको छ। कन्फ्युज छ भने सोधिहाल्नु है, नराख्नु कन्फ्युजन मनमा, दिमागमा। जतातिर कन्फ्युज छ भने सोधिहाल्नु। ल हेर्नु त टीदेखि सुरु हुनु पर्यो, सी लास्टमा आउनु पर्यो। तर यहाँ छ, यो पनि यसमा पनि छ, यसमा पनि छ, सी सबैमा छ। अब के गर्नु हेर्नु त सुरुदेखि हेर्दा टिपी टिइपी आउनु पर्यो नि त। टिइपी आयो नि, टिइपी यहाँ त यहाँ सुरुमा पी आयो, क्यान्सल भयो। टिइपी यसमा पनि ठिक छ, टिइपी ठिक छ यसमा पनि। यहाँ त अप्सन 4 मा के छ, सिइक्यू आयो नि, यो क्यान्सल भयो अप्सन 4 होइन। हामीलाई चाहियो के त टिइपीदेखि सुरु भएर लास्टमा इन के आउनु पर्यो, सी आउनु पर्यो। यहाँ सिइपी आयो, यो क्यान्सल भयो। अब बाँकी के भयो त यो हाम्रो, यो हेर्नु नि त। अब पिइटीदेखि आएपछि सिएचआई हेर्नु त, सिएचआई आउनु पर्ने हो, सिएचआई आउनु पर्ने हो नि लास्टमा, सिएचआई आउनु पर्ने। यो के छ हेर्नु, सिआइएच आएको छ नि, यो के छ क्यान्सल भयो। अप्सन 3 मात्र छ है। केदारजी केदारनाथ कहाँ पर्छ, कन्फ्युज छु। ल ल हेर्नु यो हैदराबाद नि कहाँ पर्छ, ठ्याक्कै आयो। टु ओहो टाइम नै भइसकेछ। ल टु ल हेर्नु त यो डिएबीदेखि सुरु हुँदै लास्टमा वाइएचसम्म आउनु पर्यो के। अब हेर्नु त कहाँ छ डी। अब यहाँ हेर्नु त सुरु लास्ट हाम्रो सुरुमा के चाहिएको, डी चाहिएको। अप्सन 3 मा यहाँ एच आयो, क्यान्सल भयो। अप्सन 4 मा पनि यहाँ एच आयो, क्यान्सल भयो। हामीलाई चाहियो के हो त, डीदेखि सुरु हुने नि त। डी भनेको कस्तो हो त, बी जस्तो हुनु पर्यो। अब यहाँ हेर्नु त अप्सन 1 मा डीको डी नै छ, क्यान्सल भयो। अप्सन 2 मात्रै।
डीदेखि हाम्रो अल्फा सुरु कहाँ आउनु पर्यो त्यसरी डीदेखि सुरु आउनु पर्यो क्या डिएबी आउनु पर्ने हो। यहाँ त अप्सन होइन त एउटामा वानमा डीको डी नै छ क्यान्सल भयो, डीको के हुन्छ त मिरर इमेज बी जस्तो हुन्छ, वान क्यान्सल भयो, टूमा ठिक छ बी आएको छ, अरूमा हेरौँ त थ्रीमा यो एच आयो क्यान्सल भयो, फोरमा पनि एच आयो क्यान्सल भयो, यसरी अप्सन टू मात्रै भयो। ल आज चाहिँ यति नै गरेँ, यो 15 नम्बर पछि चाहिँ हामी भोलिको क्लासमा गरौँ ल। ल स्क्रिनसट लगाउनु त्यसो भए अन्त के भन्नुभएको माथि यता। ल स्क्रिनसट लगाउनु त अझै पख्नु ल, यो तलको चाहिँ स्क्रिनसट गर्नु न, यो सबैलाई हुन्छ। एकै मिनट म रेकर्डिङ अफ गरिहाल।